एन्ड नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 12 को अकाउन्ट्स पढ्न जाँदैछौँ है त। र जस अन्तर्गत चाहिँ आज हाम्रो च्याप्टर 7 फाइनेन्शियल स्टेटमेन्ट जुन चाहिँ हाम्रो मोडर्न मेथडबाट चाहिँ हामी गर्न जाँदैछौँ। यो चाहिँ हाम्रो नयाँ सिलेबस अनुसार चाहिँ एड भएको हाम्रो च्याप्टर रहेको छ है त। र हामीले यसभन्दा जुन सिलेबस चेन्ज हुनुभन्दा अगाडि चाहिँ हामीले जस्ट हाम्रो ट्रेडिसनल मेथड अनुसार चाहिँ बनाइने जुन हाम्रो फाइनेन्शियल स्टेटमेन्ट अर्थात् हाम्रो फाइनल एकाउन्टलाई मात्र हेर्थ्यौँ भनेदेखि अब चाहिँ हामीले नयाँ सिलेबस अनुसार चाहिँ यो मोडर्न मेथड पनि हामीले के गर्नुपर्छ त पढ्नुपर्ने हुन्छ है त। र यो विशेष गरी चाहिँ हाम्रो 7 मार्क्समा चाहिँ 7 मार्क्स अथवा 8 मार्क्समा है आउने गर्दछ भनेदेखि जुन भनेको जस्तै हाम्रो ट्रेडिसनल मेथड अन्तर्गत हामीले पढेको भनेको जुन हाम्रो फाइनेन्शियल स्टेटमेन्ट अन्तर्गत ट्रेडिङ अकाउन्ट बनाउने हैन, प्रफिट एन्ड लस एकाउन्टहरू बनाउने र त्यसै गरी हाम्रो प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट बनाउने र त्यसै गरी ब्यालेन्स सिटहरू बनाउने गर्थ्यौँ भनेदेखि जुन हाम्रो यो अहिलेको मोडर्न मेथड अनुसार चाहिँ हामीले यसमा फाइनेन्शियल स्टेटमेन्टमा के बनाउँछौँ भन्दाखेरि यहाँ हेर्नु होला जस्तै नम्बर आईमा छ इन्कम स्टेटमेन्ट हैन, त्यसपछि हाम्रो स्टेटमेन्ट अफ द रिटेन अर्निङ र त्यसपछि हाम्रो ब्यालेन्स सिट र त्यसपछि हाम्रो स्टेटमेन्ट अफ द चेन्ज इन द सेयर होल्डर्स इक्विटी र हाम्रो क्यास फ्लो स्टेटमेन्ट। र अब हामी विशेष गरी चाहिँ बिस्तारै सबै जुन हाम्रो यो 5वटा जुन कम्पोनेन्ट छ फाइनेन्शियल स्टेटमेन्ट यो के हुन् अनि त्यसपछि यो चाहिँ कसरी यससँग सम्बन्धित हामीले हिसाबहरू कसरी गर्ने भन्ने कुराहरू चाहिँ हामी हेरि नै हाल्छौँ है त। र यसमा हाम्रो कम्पोनेन्ट अफ द फाइनेन्शियल स्टेटमेन्ट अन्तर्गत आज हामी सुरुमा पढ्ने भनेको इन्कम स्टेटमेन्ट है। यो चाहिँ हाम्रो लगभग जस्तै ट्रेडिसनल मेथड अन्तर्गत चाहिँ यसलाई इन्कम स्टेटमेन्टलाई हाम्रो के भन्थ्यो चाहिँ यसलाई भन्दा प्रफिट एन्ड लस एकाउन्ट भन्थ्यो है त। प्रफिट एन्ड लस एकाउन्ट अथवा पिएल अकाउन्ट भनौँ है, यो कुरा हुन्थ्यो भनेदेखि अहिले चाहिँ हाम्रो यो मोडर्न मेथड अनुसार चाहिँ इन्कम स्टेटमेन्टमा भनेपछि एउटा कुरा के नझुकिनु होला भन्दा हामीले पहिला ट्रेडिसनल मेथडमा जुन प्रफिट एन्ड लस एकाउन्टमा के हाल्थ्यो भन्दा व्यवसायिकमा चाहिँ कुन अवधिभित्रको चाहिँ हामी अकाउन्टिङ गर्दैछौँ त्यसको चाहिँ हामीले के गर्थ्यौँ कति आम्दानी भए अनि कति खर्चहरू भए भनेर राख्थ्यौँ भनेदेखि यो इन्कम स्टेटमेन्टमा पनि त्यो नै रहेको छ है त। इन्कम स्टेटमेन्ट भने चाहिँ हाम्रो चाहिँ आम्दानीका जुन हाम्रो सबै डिटेलहरू चाहिँ यसमा दिएको हुन्छ र बिस्तारै हामी स्टेटमेन्ट अफ रिटेन अर्निङ र हाम्रो ब्यालेन्स सिट र स्टेटमेन्ट अफ द चेन्ज इन हाम्रो सेयर होल्डर्स इक्विटी र त्यसै गरी हाम्रो क्यास फ्लो स्टेटमेन्टको बारेमा हेरि नै हाल्छौँ। र यदि हजुरहरूले चाहिँ यसभन्दा अगाडिका क्लासेसहरू चाहिँ हेर्नु भएको छैन भने हेर्नु होला है त। र विशेष गरी अब यो जुन हाम्रो इन्कम स्टेटमेन्ट भनेपछि चाहिँ अब के होला भन्दा नर्मली हाम्रो भनेको जुन ट्रेडिसनल मेथडमा जुन हामीले जस्तै प्रफिट एन्ड लस एकाउन्ट बनायो यसमा पनि त्यस्तै कुराहरू चाहिँ इन्क्लुड हुने गर्दछ। अर्थात् हाम्रो व्यवसायमा भएका आम्दानी र खर्चहरूको चाहिँ विवरण राख्ने गरिन्छ जसबाट चाहिँ हामीले नेटमा आम्दानी कति भयो अर्थात् नेट इन्कम अथवा नेट प्रफिटहरू चाहिँ हामीले यसबाट नेट प्रफिट अथवा नेट लसहरू चाहिँ हामीले यसबाट चाहिँ थाहा पाउन सक्छौँ है त। यो इन्कम स्टेटमेन्ट र हाम्रो कम्पोनेन्ट अफ द इन्कम स्टेटमेन्ट पनि धेरै रहेको छ। यो सबै कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। र यो हाम्रो इन्कम स्टेटमेन्टमा हामी सुरुमा छौँ र एकदमै ध्यान दिएर हजुरहरूले सुन्नु होला र हामी नेक्स्ट क्लासमा चाहिँ बाँकी कुराहरू पनि पढ्ने गर्छौँ। यो क्लासमा यदि सकिएन भनेदेखि र हाम्रो इन्कम स्टेटमेन्ट अन्तर्गत हाम्रो कम्पोनेन्ट अफ द इन्कम स्टेटमेन्ट भने मतलब इन्कम स्टेटमेन्टमा चाहिँ हाम्रो समावेश हुने जुन हाम्रो तत्त्वहरू अथवा कम्पोनेन्टहरू के रहेछ भन्दा जस्तै अपरेटिङ सेक्सन भयो हैन, त्यसपछि अर्को हुन्छ नन अपरेटिङ सेक्सन भनेको विशेष गरी चाहिँ हाम्रो एउटा हुन्छ अपरेटिङ सेक्सन र अर्को हुन्छ हाम्रो नन अपरेटिङ सेक्सन। र अब त्यसै गरी जुन हाम्रो अपरेटिङ सेक्सन अन्तर्गत चाहिँ हामीले के हाल्छौँ भन्दा जस्तै नेट सेल्स अथवा सर्भिस रेभिन्यू भने मतलब हामीले वस्तु तथा सेवाहरू चाहिँ बिक्री गरेर चाहिँ कमाएका जति पनि हाम्रो आम्दानीहरू छ त्यो चाहिँ रेभिन्यू भयो भनेदेखि हाम्रो यो कस्ट अफ द सेल्स अथवा कस्ट अफ गुड्स भने मतलब हामीले वस्तु तथा सेवाहरू चाहिँ उत्पादन गर्नेदेखि लिएर बिक्री गर्दासम्मको चाहिँ जति पनि खर्चहरू छ त्यो चाहिँ सबै हाम्रो कस्ट अफ सेल्स कस्ट अफ गुड्स सोल्डसम्म आउने भयो। र त्यसपछि हाम्रो ग्रस प्रफिट अथवा मार्जिन भनेको चाहिँ हाम्रो ग्रसमा चाहिँ कति प्रफिट भयो अथवा मार्जिन भन्ने कुरा एउटै भइहाल्यो भनेदेखि हाम्रो चाहिँ यसै अन्तर्गत अपरेटिङ सेक्सन अन्तर्गत हामी अपरेटिङ एक्सपेन्सेसलाई पनि समावेश गर्छौँ। र त्यसपछि अर्को भनेको हाम्रो एडमिनिस्ट्रेटिभ एन्ड द जेनरल एक्सपेन्सेसलाई पनि हामी समावेश गर्छौँ। सेलिङ एन्ड द एक्सपेन्सेस र हाम्रो यसबाट हाम्रो रिजल्ट के आउँछ त अपरेटिङ प्रफिट भन्ने कुरा भयो भनेदेखि हाम्रो एउटा कुरा के बुझ्नु होला भन्दा अपरेटिङ सेक्सन भनेपछि कस्तो सेक्सनलाई चाहिँ हामी अपरेटिङ सेक्सन्स भन्छौँ भन्दा चाहिँ जुन चाहिँ व्यवसायको मेन कोर एक्टिभिटिज हुन्छ नि भने मतलब अब के होला त जस्तै व्यवसायको चाहिँ कोर एक्टिभिटिजमा भएका चाहिँ आम्दानी र खर्चहरूको
रेकर्ड गरिन्छ भने मतलब के हो भन्दा चाहिँ व्यवसायको चाहिँ जुन यसको मेन बिजनेस हुन्छ नि, हाम्रो जस्तै एउटा हाम्रो के कम्पनी छ भन्दाखेरि चाहिँ जस्तै हाम्रो यसै अन्तर्गत जस्तै यसले एउटा यो बुक पसल छ भनौँ है त, बुक भन्दा पनि यसले अब पब्लिकेसन हाउस भनौँ न होइन, पब्लिकेसन हाउस छ एउटा एबिसी पब्लिकेसन हाउस छ। र यो एबिसी पब्लिकेसन हाउसले अब के गर्छ भन्दाखेरि चाहिँ अब उसको चाहिँ जुन यसले चाहिँ बुकहरू अथवा के अरू अन्य प्रकारको म्यागजिन्सहरू चाहिँ यसले छाप्ने गर्दछ होइन। यो भनेको चाहिँ उसले के गर्दैछ त, उसको मेन बिजनेस हो नि त। तर यो पब्लिकेसन्स हाउसले चाहिँ उसले छुट्टै के गर्यो भन्दाखेरि चाहिँ उसले इन्भेस्टमेन्ट गरेको थियो अरे होइन, लगानी गरेको थियो अरे कुनै ठाउँमा कुनै सेयरमा, जसबाट चाहिँ उसले रिटर्न पायो होइन। रिटर्न पायो भनेदेखि त्यो पनि उसको आम्दानी हो होइन, आम्दानी त हो। तर उसको अपरेटिङभित्र चाहिँ के पर्यो भन्दा उसको मेन व्यवसायबाट उसले आर्जन गरिएको चाहिँ आम्दानी र त्यो व्यवसायमा भएका चाहिँ उसले मेन बिजनेस गर्ने क्रममा चाहिँ उसले गरिएका जति पनि खर्चहरू छ त्यो सबै हाम्रो अपरेटिङ सेक्सनमा आउँछ भनेदेखि नन अपरेटिङ सेक्सनमा चाहिँ जस्तै हाम्रो इन्भेस्टमेन्टहरू भयो होइन, र हाम्रो जस्तै इन्भेस्टमेन्ट गरे बापत हाम्रो आउने रिटर्नहरू भयो आदि इत्यादिहरू चाहिँ नन अपरेटिङ भने मतलब नन अपरेटिङ सेक्सन भन्ने बित्तिकै यस्तो सेक्सन हो जसमा चाहिँ व्यवसायको चाहिँ मेन बिजनेस बाहेकका चाहिँ अन्य एक्टिभिटिजहरूबाट चाहिँ उसले चाहिँ कमाएका आम्दानी अथवा गेन अथवा त्यो एक्टिभिटिजहरूमा गरिएका खर्चहरू चाहिँ यसमा चाहिँ पर्ने गर्छ। जस्तै यसमा भन्छ नि अदर रेभिन्युज एन्ड द गेन, जस्तै उसको चाहिँ अब बुक्सहरू उसले बेच्ने हो होइन, उसको मेन जुन व्यवसायको भनेको जस्तै त्यसबाट चाहिँ उसले के गर्दा आम्दानी आयो भनेदेखि त्यसै गरी उसको चाहिँ अब अदर रेभिन्यूहरू जस्तै उसको के होला इन्ट्रेस्ट आउला भने मतलब उसँग यो व्यवसायको नाफमा चाहिँ एउटा जग्गा अथवा घर थियो र त्यसमा चाहिँ उसको के आयो त भन्दाखेरि रेन्ट आयो होइन। त्यो रेन्ट भनेको त अब उसको मेन बिजनेस भनेको उसले घर बनाएर अथवा जग्गाहरू बनाएर रेन्ट लिने हो त होइन नि त, त्यही भएर उसको यो मेन व्यवसायभित्र परेन, यो चाहिँ उसको नन अपरेटिङ सेक्सनभित्र चाहिँ पर्न गयो है त। भनेपछि हामीले अब यसबाट के बुझ्न सक्छौँ भन्दा अपरेटिङ र नन अपरेटिङ, अपरेटिङ भने चाहिँ व्यवसायको कोर एक्टिभिटिज कोर बिजनेस एक्टिभिटिज पर्छ भनेदेखि हाम्रो जुन जस्तै नन अपरेटिङ भने बित्तिकै व्यवसायको चाहिँ मेन बिजनेस बाहेकका चाहिँ अन्य एक्टिभिटिजहरूबाट चाहिँ आएका आम्दानी र ती एक्टिभिटिजहरूमा भएका चाहिँ खर्चहरू चाहिँ यसमा के गरिन्छ त समावेश चाहिँ गर्ने गरिन्छ है। एकदमै इम्पोर्टेन्ट छ, हजुरहरूलाई अलिक गाह्रो लाग्न सक्ला यो हजुरहरूले अहिलेसम्म नगरेको भएको कारणले गर्दा। भने मतलब हामीले एउटा के बुझ्नु पर्यो भन्दा यो अपरेटिङ सेक्सन है त, अपरेटिङ सेक्सन भनेको चाहिँ के हो त भन्दाखेरि जुन इन्कम स्टेटमेन्टमा चाहिँ विशेष गरी चाहिँ आउने गर्छ जसले चाहिँ व्यवसायको चाहिँ प्राइमेरी बिजनेस अपरेसनलाई चाहिँ यसले चाहिँ के गर्छ इन्क्लुड गर्छ। व्यवसायको जुन के भयो त यसमा हाम्रो प्राइमेरी अर्थात् हाम्रो कोर अथवा मेन है, मेन बिजनेसबाट भएका चाहिँ हाम्रो आम्दानीहरू है त, भएका आम्दानीहरू भइहाल्यो अथवा यसमा चाहिँ भएका हाम्रो खर्चहरू अर्थात् हाम्रो एक्सपेन्सेसहरू यसरी चाहिँ हाम्रो इन्क्लुड हुने गरिन्छ है त। र त्यसै गरी अब हाम्रो नन अपरेटिङ भन्ने बित्तिकै चाहिँ जुन चाहिँ के छ त भन्दा हाम्रो डाइरेक्टली हाम्रो व्यवसायको चाहिँ प्रिन्सिपल बिजनेससँग चाहिँ मिलेको छैन भने मात्रै उसको मेन बिजनेससँग चाहिँ छैन, अन्य जस्तै बिजनेसहरू होइन त्यो कुराहरू भयो। त्यो कुरा जस्तै अब यसमा चाहिँ कसरी यसको एडजस्टमेन्ट गर्ने भनेर हिसाब गर्ने बेला हेरौँला है त। र अब हाम्रो नन अपरेटिङ सेक्सन अन्तर्गत अदर रेभिन्युज एन्ड द गेन्स होइन, अदर एक्सपेन्सेस एन्ड द लसेस, र त्यसपछि हामीले यसमा एडजस्टमेन्ट गरिसकेपछि अर्थात् हाम्रो अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड द ट्याक्स इभिआइटी, अर्निङ बिफोर ट्याक्स इभिटी होइन, यो सबै सर्ट फर्महरू चाहिँ यसो याद गर्नु होला है। इभिआइटी भन्ने बित्तिकै हजुरहरूको यादमा हुनु पऱ्यो कि अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स, र यो अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्सलाई हामी के पनि भन्छौँ त अपरेटिङ प्रफिट पनि भन्छौँ है त, अपरेटिङ प्रफिट पनि भन्छौँ है। र त्यसपछि हाम्रो अर्निङ बिफोर ट्याक्स होइन, यस्तो अनि अर्निङ जसमा चाहिँ हामीले ट्याक्स घटाउन बाँकी छ, र त्यसपछि यो इबिआइटी भनेको चाहिँ यस्तो प्रफिट जसमा चाहिँ हाम्रो इन्ट्रेस्ट र हाम्रो के हो त ट्याक्स चाहिँ घटाउन बाँकी छ भनेको है। र यो जुन हाम्रो इन्कम ट्याक्स भने चाहिँ हाम्रो खर्च नै भइहाल्यो, करहरूको कुरा आयो। र त्यसपछि हाम्रो नेट इन्कम अर्निङ आफ्टर ट्याक्स इएटी होइन, जसमा चाहिँ हामीले ट्याक्स पनि कटाइसक्यो है, यो चाहिँ हाम्रो के हो त नेट इन्कम भने मतलब यस्तो आम्दानी जसमा चाहिँ अब हामीले केही पनि घटाउनु पर्दैन है, ट्याक्सहरू इन्ट्रेस्टहरू सबै घटिसक्यो। र त्यसपछि अर्को आउँछ हाम्रो जुन इन्कम स्टेटमेन्टको कम्पोनेन्टमा अर्को थियो एउटा हाम्रो अपरेटिङ सेक्सन र अर्को थियो हाम्रो नन अपरेटिङ सेक्सन भनेपछि अर्को के हुन्छ त हाम्रो अदर एडजस्टमेन्ट टु द नेट इन्कम भन्ने कुरा भयो। भने मतलब गेन अर द लस फ्रम डिस्कन्टिन्युड अपरेसन है, र त्यसै गरी हाम्रो एक्स्ट्राअर्डिनरी आइटम्सहरू र चेन्ज इन द अकाउन्टिङ प्रिन्सिपल हो, यो चाहिँ हाम्रो एडजस्टमेन्टहरू भयो। यसलाई यसो याद गर्नु होला ठ्याक्कै, यसलाई हजुरहरू नोट गर्नु होला। र त्यसपछि अर्को भनेको हाम्रो
यसै अन्तर्गत इन्कम स्टेटमेन्टका चाहिँ प्रकारहरू अन्तर्गत भने मतलब हामीले चाहिँ कुन कुन मेथडहरू चाहिँ युज गरेर चाहिँ हामीले इन्कम स्टेटमेन्ट बनाउन सक्छौँ भन्दा दुईवटा छ। एउटा भनेको हाम्रो सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट र अर्को भनेको हाम्रो मल्टी स्टेप इन्कम स्टेटमेन्ट है त। यसरी चाहिँ हाम्रो इन्कम स्टेटमेन्ट के भयो त सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट र हाम्रो मल्टी स्टेप इन्कम स्टेटमेन्ट। र सिङ्गल स्टेप स्टेटमेन्ट जुन हाम्रो सिङ्गल स्टेप इन्कम स्टेटमेन्टमा चाहिँ के हुन्छ भन्दा चाहिँ ओभरअल जति पनि हाम्रो जस्तै आम्दानीहरू छ त्यसलाई एकै ठाउँमा क्लब गरेर राखिन्छ र जसबाट चाहिँ हाम्रो ओभरअल सबै खर्चहरूलाई चाहिँ सम्पूर्ण के गरिन्छ घटाएर चाहिँ राखिन्छ भने मतलब यसमा मैले अलिकति कुराहरू एड गरिहालेँ। यसको मतलब के हो भन्दाखेरि चाहिँ हेर्नु होला यो जुन सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट अन्तर्गत चाहिँ अल द रेभिन्युज आर के हुन्छ त हाम्रो एकुमुलेटेड भनेको एकै ठाउँमा राख्नु भन्ने कुरा गरेको है। एकुमुलेटेड सम भन्ने कुरा जस्तै भइहाल्यो। एन्ड हाम्रो जति पनि अब के छ त हाम्रो टोटल रेभिन्यू इज एज अटेन्ड है। त्यसो गर्ने भयो र त्यसै गरी हाम्रो यो यसमा के गर्छ त सबै एक्सपेन्सेसहरूलाई चाहिँ एकै ठाउँमा चाहिँ के गरिन्छ त एकुमुलेटेड गर्छ भने मतलब अल द एक्सपेन्सेस है त। अल द एक्सपेन्सेस आर के गर्छ यसमा फेरि एकुमुलेटेड गर्छ र सबै अब यसमा चाहिँ के गर्छ त यसैबाट चाहिँ हाम्रो सबै एक्सपेन्सेसहरूलाई एकुमुलेटेड गरिसकेपछि के गर्छ त हाम्रो टोटल एक्सपेन्सेस इज एज अटेन्ड है। जम्मा आम्दानी र जम्मा खर्चहरू चाहिँ यसले चाहिँ आउने भयो। र अब हाम्रो जुन टोटल रेभिन्यू है त टोटल रेभिन्यूबाट अब हाम्रो टोटल एक्सपेन्सेस घटाइसकेपछि अब हाम्रो के आउँछ त हाम्रो लास्टमा आउने भनेको के हो त नेट इन्कम होइन। यसरी नै आउने गर्दछ हो। यसमा चाहिँ यसरी चाहिँ हाम्रो इन्कम स्टेटमेन्टहरू चाहिँ इन्कम स्टेटमेन्ट भन्दा पनि क्यालकुलेसन नेट इन्कम चाहिँ निकालिन्छ। यसको जुन अब हामी फर्मेट पनि एकचोटि हेरि नै हाल्छौँ के हुन्छ भनेर। तर एउटा चाहिँ के रहेछ भन्दा चाहिँ सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट अन्तर्गत चाहिँ सबै आम्दानीहरूलाई एकै ठाउँमा राखिन्छ र सबै खर्चहरूलाई एकै ठाउँमा राखिन्छ र यसरी जम्मा आम्दानीबाट जम्मा खर्च घटाएर जति पनि हाम्रो नेटमा बस्छ त्यो भनेको नेट चाहिँ हाम्रो के हो त प्रफिट चाहिँ रहेको छ है। यो सिङ्गल स्टेप इन्कम स्टेटमेन्टमा भनेदेखि हाम्रो मल्टी स्टेप इन्कम स्टेटमेन्टमा चाहिँ के गर्छ त सबै हाम्रो जस्तै अपरेटिङ इन्कमहरू के हुन् होइन अपरेटिङ जस्तै हाम्रो एक्सपेन्सेसहरू के हुन् त्यसै गरी अपरेटिङ रेभिन्युजहरू नन अपरेटिङ रेभिन्युजहरू के हुन् र त्यसै गरी नन अपरेटिङ एक्सपेन्सेसहरू के हुन् भनेर छुट्टा राखिन्छ। तर यसमा चाहिँ अपरेटिङ नन अपरेटिङहरूलाई केही पनि छुट्याइँदैन सबैलाई चाहिँ एकै ठाउँमा राख्ने गरिन्छ है त। ल अब एकचोटि हेरिहालौँ जुन हाम्रो सिङ्गल स्टेप इन्कम स्टेटमेन्टको चाहिँ फर्मुला भन्दा नि हाम्रो यो फर्मेट है त। यो के भयो त हाम्रो फर्मेट फर सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट है। र त्यसपछि अब हाम्रो के हुन्छ त यसमा हेरिहालौँ। जस्तै अब हाम्रो यहाँ मानौँ एउटा कम्पनीको नाम छ यो चाहिँ हाम्रो के भयो त कम्पनी है। हामी एकदम स्टेप वाइज गर्दै जान्छौँ है। पहिला इन्कम स्टेटमेन्ट पढ्छौँ त्यसपछि हाम्रो बाँकी कुराहरू पढ्छ है। र त्यसपछि यो भनेको हाम्रो के हो त इन्कम स्टेटमेन्ट जुन चाहिँ हाम्रो कुन मेथड अनुसार हो त सिङ्गल हो कि मल्टी हो भनेर हामी यहाँ लेख्नुपर्छ है त सिङ्गल स्टेप है त। र यसमा चाहिँ अब कुन पिरियडको लागि हो भनेर चाहिँ हामी लेख्नु पर्ने हुन्छ। जहिले पनि यसमा हाम्रो के हुन्छ एज अन नभएर चाहिँ के हुन्छ फर द पिरियड। किन हामीले फर द पिरियड चाहिँ लेख्छौँ अथवा हाम्रो पिरियड इन्डेड भनेर लेख्छौँ भन्दाखेरि चाहिँ हाम्रो यस्तो हो नि त यो कुनै एउटा समयको अथवा एउटा कुनै पनि डेटको नभएर चाहिँ जस्तै यस्तो पिरियडको हो नि त फर द पिरियडको भने मतलब जस्तै 1 गतेदेखि 5 गतेसम्मको अथवा हाम्रो फर्स्ट राउन्डदेखि 31 असारसम्मको भन्ने एउटा पिरियडको हुन्छ नि त्यही भएर यसलाई फर भनेर भनिन्छ है। र अब हाम्रो यसको फर्मेट हेरिहाल्नु होला। जस्तै अब हाम्रो यहाँ छ पार्टिकुलर्स है त पार्टिकुलर्स अमाउन्ट फेरि आउँछ हाम्रो अमाउन्ट भनेर है त।
यसरी भयो है त। र यसै अन्तर्गत अब हाम्रो सुरुमा जति पनि हाम्रो आम्दानीहरू छ नि त्यो सबै यहाँ राखिन्छ है त, सेल्स रेभिन्यू भनेर है, सेल्स रेभिन्यू भनेर। त्यसपछि अब हामीले अन्य कुनै पनि आम्दानी छ भनेदेखि हामी यहाँ एड गरेर के गर्छौँ त, अदर इन्कम्स भनेर, अन्य पनि आम्दानी भयो। र त्यसबाट चाहिँ अब हाम्रो के आयो त, यो टोटल दुईवटा जोडेर चाहिँ टोटल रेभिन्यू, अघि हामीले कुरा गरेको थियो नि होइन, टोटल के हो त हाम्रो टोटल रेभिन्यू ए है, ए भनेर डिनोट गरौँ। यो दुईवटा जोडेर चाहिँ हाम्रो जति आउँछ त्यो चाहिँ हाम्रो कहाँ देखिने भयो त, यसरी यसमा देखिने भयो है त। र त्यसपछि यसबाट अब हामीले के लेस अर्थात् के घटाउनु पर्यो भन्दा जति पनि खर्चहरू छ त्यो सबै घटाउनु पर्यो, जसलाई चाहिँ हामी के भन्छौँ, कस्ट अफ, जसलाई चाहिँ अब हामी के आउँछ भनौँ, जस अन्तर्गत जस्तै कस्ट अफ गुड्स सोल्डहरू भयो होइन। त्यसपछि हाम्रो अफिस एक्सपेन्सेसहरू भए, र त्यसै गरी हाम्रो सेलिङ है, सेलिङ एक्सपेन्सेसहरू भए। त्यसै गरी हाम्रो के छ त्यसमा, फाइनेन्सियल एक्सपेन्सेसहरू भए, फाइनेन्सियल एक्सपेन्सेसहरू भए। र त्यसै गरी अब हाम्रो के हुन्छ त्यसमा, अदर एक्सपेन्सेसहरू भए होइन, हाम्रो कुनै पनि घाटाहरू छ भनेदेखि लसेसहरू त्यो पनि यहाँ आउने भयो है। अब यो सबैको अब हाम्रो सम, हामीले खर्चलाई पनि अब के गर्छ, एकुमुलेटेड अर्थात् हामी यसलाई सम गरेर जोड्छौँ भन्ने कुरा भयो। र यसको जति पनि हाम्रो आउँछ यो चाहिँ यहाँ आउने भयो। यो भनेको के भयो, हाम्रो टोटल एक्सपेन्सेस, टोटल एक्सपेन्सेस है, यसलाई बी भनौँ। र अब अघि हामीले कुरा गरेको थियो जम्मा आम्दानीबाट जम्मा खर्च घटाएपछि हाम्रो के भयो त, नेट इन्कम आउँछ। र यस्तो इन्कम जसमा चाहिँ हामीले ट्याक्स घटाएको हुँदैन है त, नेट इन्कम बिफोर है त, नेट इन्कम बिफोर के हो त, हाम्रो ट्याक्स, जुन चाहिँ हाम्रो ए माइनस बी गरेर आउने भयो यसरी। ए माइनस बी भनेको जम्मा अघि हामीले निकाल्छौँ, ए भनेको हाम्रो के भयो, जम्मा आम्दानी, र बी भनेको हाम्रो के भयो, जम्मा खर्च। र यो गरेपछि हाम्रो जति पनि आउँछ नि हो त्यो भनेको हाम्रो के भयो त, नेट इन्कम बिफोर ट्याक्स, जसमा चाहिँ हाम्रो ट्याक्स घटाएको छैन। अब हामीले ट्याक्स घटाउनको लागि चाहिँ हामी के लेख्नुपर्छ यहाँ, प्रोभिजन है त, प्रोभिजन फर ट्याक्स भनेर चाहिँ हामी यसरी राख्न सक्छौँ है त, यसरी। र अब यसरी ट्याक्स पनि घटाइसकेपछि हाम्रो के आउँछ बल्ल, नेट इन्कम अथवा हाम्रो के हो त, लस आफ्टर ट्याक्स। हाम्रो लस पनि हुन सकिन्छ नि त, यसमा हामीले नेट इन्कम बिफोर ट्याक्स अथवा नेट लस बिफोर ट्याक्स पनि लेख्न सक्छौँ है त, अथवा हाम्रो के भन्नुभयो त, नेट लस पनि। र त्यसपछि यसमा हाम्रो छ नेट इन्कम अथवा हाम्रो लस आफ्टर ट्याक्स, ट्याक्स घटाइसक्यो नि त, त्यही भएर घटाइसकेपछि हाम्रो आफ्टर हुन्छ, र घटाएको छैन भनेदेखि हाम्रो के हुन्छ, बिफोर हुन्छ। त्यो कुराहरू चाहिँ याद गर्नु होला यसरी है त। लगभग यस्तै हो, यो फर्मेटहरू विशेष प्र्याक्टिस गर्नु होला। त्यसपछि हामी नेक्स्ट क्लासमा चाहिँ यसैसँग सम्बन्धित सिङ्गल स्टेप इन्कम स्टेटमेन्टको एउटा क्वेसन गर्छौँ। र त्यसपछि चाहिँ हाम्रो यसै अन्तर्गत चाहिँ हाम्रो मल्टी स्टेप इन्कम स्टेटमेन्ट भनेको के हो होइन, र यसका फर्मेटहरू र यससँग सम्बन्धित हिसाबहरू गर्छौँ। र त्यसपछि हामी बाँकी जुन रिटर्न अर्निङहरूको बारेमा त्यो सबै पढ्छौँ है त। भनेपछि आज हामीले यहाँ पढेको भनेको के हो भन्दाखेरि, जस्तै हामीले पढेको अहिले जुन यो फाइनेन्सियल स्टेटमेन्ट पढ्दैछौँ त्यो भनेको हाम्रो मोडर्न मेथड अनुसार, र यसभन्दा अगाडिको जुन हाम्रो च्याप्टर 6 छ जसमा हामीले ट्रेडिङ अकाउन्टहरू बनाउने कुरा भयो, प्रफिट एन्ड लस एकाउन्टहरू भयो होइन, त्यसै गरी हाम्रो प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट, र त्यसै गरी हाम्रो ब्यालेन्स सिट, त्यो चाहिँ हाम्रो ट्रेडिसनल मेथड अनुसार भयो भनेदेखि यो मोडर्न मेथड अनुसार चाहिँ हामीले बनाउनु पर्ने भनेको इन्कम स्टेटमेन्ट है, स्टेटमेन्ट अफ रिटर्न अर्निङहरूका कुरा आउने भयो। र त्यसै गरी हाम्रो ब्यालेन्स सिट, र त्यसै गरी हाम्रो स्टेटमेन्ट अफ द स्टेटमेन्ट अफ द चेन्जेस इन द हाम्रो सेयर होल्डर्स इक्विटी र क्यास फ्लो स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ। विशेष यो कम्पोनेन्टहरू पनि याद गर्नु होला, हामीलाई जुन थ्योरिटिकल पोर्सनमा सोध्न सकिन्छ। र जुन हाम्रो इन्कम स्टेटमेन्टको कम्पोनेन्टमा पनि हाम्रो के छ त, तीनवटा छ, एउटा भनेको अपरेटिङ सेक्सन, अर्को भनेको नन अपरेटिङ सेक्सन, र अदर एडजस्टमेन्ट टु द नेट इन्कम है त। अपरेटिङ सेक्सन अनुसार हाम्रो के पर्छ भनेर यसो हेर्नु होला यो सबैलाई। र त्यसै गरी टाइप्स अफ द इन्कम स्टेटमेन्ट रहेको छ, र त्यसै गरी यो हाम्रो के भयो त, सिङ्गल स्टेप इन्कम स्टेटमेन्टको चाहिँ हाम्रो यो फर्मेट, यसलाई मजाले हेर्नु होला अथवा स्क्रिनसट पनि गर्न सक्नुहुनेछ है त। ल आजलाई यति नै गरौँ, बाँकी क्लासमा हामी नेक्स्ट क्लासमा बाँकी कुरा गरौँला।